नमस्कार, म सुशील गौतम, मौलिक जरोकिलो पार्टीको संस्थापक अध्यक्ष। मौलिक जरोकिलो पार्टीले हरेक वर्ष चाहिँ यस वर्ष पनि साउन एक गतेदेखि 32 गतेसम्म सदस्यता अभियान सञ्चालन गर्दैछ। यो सदस्यता अभियानमा तपाईँ यदि मौलिक जरोकिलो पार्टीको सदस्य भइसक्नु भएको छ भने नवीकरण गर्ने, र यदि हुनुभएको छैन र सदस्यता लिन चाहनुहुन्छ भने सदस्यता प्राप्त गर्ने समय हो। कृपया तपाईँले www.raithanishakti.org अथवा मौलिक जरोकिलो पार्टीको केन्द्रीय कार्यालय कागेश्वरी मनोरा नगरपालिका वडा नम्बर 4 डाँची अथवा सम्पर्क कार्यालय काठमाडौँको जमलमा अथवा मौलिक जरोकिलो पार्टीका विभिन्न प्रादेशिक तथा जिल्लागत कार्यालयहरूमा सम्पर्क राखेर पनि आफ्नो सदस्यता नवीकरण अथवा लिनको लागि पहल गर्न सक्नुहुन्छ। यदि तपाईँ पहिलोपटक मौलिक जरोकिलो पार्टीको सदस्यता लिँदै हुनुहुन्छ भने www.raithanishakti.org गएपछि त्यसमा मेम्बरसिप फर्म अथवा सदस्यता फारम भनेर देखिन्छ, र त्यो फारममा तपाईँले आफ्नो नाम ठेगाना लगायतका सम्पूर्ण विवरण भरेपछि तपाईँको सदस्यता प्राप्ति गर्ने प्रक्रिया प्रारम्भ हुन्छ। यसरी तपाईँले नेपालको एकमात्र मौलिकता पक्षधर पार्टीको सदस्यता लिन सक्नुहुन्छ। धेरैले प्रश्न सोध्नुहुन्छ, नेपालमा यत्र पार्टी किन खोल्नु पर्यो? यसो याद गरौँ त, 2007 सालभन्दा अगाडि त राणा शासन थियो, अन्धकार युग भनिन्छ, त्यस्तो अवस्था थियो। तर 7 सालपछि अहिलेसम्म तिनै दलका नेताहरू, तिनै व्यक्तिहरू र तिनै विदेशबाट फोटोकपी गरेर ल्याएका सिद्धान्त भजाएर अहिलेसम्म चलाइरहेका छ कि छैन? एउटा चुनाव आउँछ, यो खत्तम हो भन्छ, फेरि उस्तै उस्तैले जित्छन्, फेरि अर्को आउँछ, पार्टी फुटाउँछन्, जुटाउँछन्, सत्तामा जान्छन्, त्यसलाई पछार्छन्, फेरि अर्को जान्छन्। यही त भइरहेको छ। अनि यस्ता खालका राजनीतिक दल र यस्ता खालका नेताहरूलाई हामीले आदर्श व्यक्ति बनाएर, हामीले शासन सत्ताको बागडोर सुम्पिएर सधैँ शासित भइरहने, सधैँ यो देशको अवस्था यस्तै राखिरहने, सधैँ नेपाललाई विदेशी सिद्धान्तको गुलाम बनाइरहने, विदेशीहरूले नेपालमा यो जुन उसलाई मन लागेको सरकार बनाउने, मन लागेको सरकार गिराउने, त्यस्तो अवस्था सधैँ छोडिदिइरहने त? अथवा नेपालको एकमात्र स्वाधीनता, स्वतन्त्रता र सार्वभौम सत्ता सम्पन्न मौलिकतालाई आधार बनाएर नेपाली जनताको सर्वोपरि हितमा काम गर्ने मौलिकता पक्षधर एकमात्र शक्ति बनाउनु पर्ने आवश्यकता थिएन कि? नेपालको अहिलेको अवस्था कुनै पनि राजनीतिक दल चाहिँदैन, यही भइरहेका दलहरूले नै गर्थे भन्ने अवस्था छ त? एक एउटा उदाहरण हेर्नुहोस् त, 3 दिन अगाडिको मात्रै समाचार हो, अहिलेसम्मकै सबभन्दा बढी 7,40,000 जना युवाले श्रम स्वीकृति लिएको छन्। 2007 सालदेखि लुटेर बसिरहेकाहरू पानीमा, त्यो तातो पानीमा डुबेर मर्नुपर्ने, डाँडोमा पानी तताएर मर्नुपर्ने हो कि होइन? यो समाचार सुन्ने बित्तिकै जसले 2007 सालदेखि सत्ता चलाइरहेका छन्, कि त प्रतिपक्षको भूमिका छ, कि त संसदमा छ, कि त सत्ता पक्षमा छ, त्यसले यो समाचार सुनेपछि मर्नुपर्ने हो कि होइन? आज नेपाली जनताको अवस्था यस्तो छ, तपाईँ मैती देवीबाट हिँड्दै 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 गएर बालेश्वरसम्म अथवा दिल्ली बजारदेखि हिँड्दै हिँड्दै गएर बालेश्वरसम्म पुग्नुहोस्, त्यहाँ कतिवटा सटर खाली छ अहिले। काठमाडौँको महाबौद्ध जस्तो ठाउँमा समेत सटर खाली हुने अवस्था आएको छ, व्यवसायीहरू चुर्लुममा डुबेका छन्, सटर बन्द गरेर सामान ती छोडेर भाडा तिर्न नसकेर भागा भएको अवस्था छ, फाइनान्स भागिरहेको छ, सहकारीहरू भागिरहेको छ, ब्याङ्कहरूले आफ्नो दिएको ऋण नउठेर चुर्लुममा डुबेको अवस्था छ। यस्तो अवस्था, आर्थिक रूपमा यस्तो दयनीय अवस्था पुग्दा पनि अधिकांश राजनीतिक दलका नेताहरूले व्यवसायले यस्तो समस्या भोगिरहेका छन्। कुनै एउटा व्यवसायी आयो जसले आफ्नो व्यवसायमा हन्डर खाँदा खाँदा आगो लगाएर संसद भवन अगाडि आगो लगाएर मर्नुपर्ने अवस्था आयो, त्यस्तो अवस्था पुगिसकेको छ। कुनै पनि विद्यार्थी नेपालमै बस्छु, नेपालमै भविष्य बनाउँछु भनेर अब सोच्न छोडिसकेको छ। अस्ट्रेलिया जाने हो कि क्यानाडा जाने हो कि फिनल्यान्ड जाने हो कि अमेरिका जाने हो, कहाँ जाने हो भने उसले 9 कक्षादेखि 8 कक्षादेखि योजना बनाउन थालिसकेको छ। यस्तो खालको परिस्थिति आइसकेको छ। किसानले गोलभेडा नबिकेर, आफ्नो उत्पादनहरू नबिकेर सडकमा फालेर, कहिले दुध घोप्ट्याउने, कहिले गोलभेडा घोप्ट्याउने, कहिले बन्दाकोपी फाल्ने, त्यो अवस्था, त्यो समाचार त कति सुनियो सुन्यो, हरेक वर्ष सुनिन्छ। यस्तो समाचारहरू आउँदा हाम्रो दलका नेताहरूले अथवा हाम्रो सञ्चार माध्यम अथवा हाम्रो संसद भवनमा के
केको लागि छाती पिटेर बस हुनु पर्थ्यो भने यो अवस्थालाई कसरी परिवर्तन गर्ने कसरी नेपाली व्यवसायीलाई जोगाउने कसरी नेपाली विद्यार्थीलाई यही भविष्य खोज्न सकिन्छ भनेर आश्वस्त पार्ने कसरी नेपाली किसानहरुको लगानीलाई सुरक्षित गर्ने कसरी नेपाली किसानहरुलाई समयमै मल समयमै बीउ बिजन पुर्याउने यस्तो खालकोमा बस हुनुपर्थ्यो बस केमा भइरहेको छ ललिता निवास काण्डमा कुनकुन माछो जोगाउने ठूला ठूला नेताहरु कोठे बैठक गरिरहेका छन् ललिता निवास काण्डमा को कोलाई जोगाउने नक्कली शरणार्थी काण्डमा जुन अरबौंको घोटाला भयो त्यो घोटालामा कुन कुन व्यक्ति जोगिने कुन कुन तहसम्मलाई चाहिँ अरेस्ट गराउने भन्ने विषयमा छलफल भइरहेछ आज पनि यी ठूला भनिएका नेताहरूको घर घरमै जब फोन हुन्छ यिनीहरूको भेटघाट हुन्छ यिनीहरू बीच नेपाली जनताले साह्रै दुःख पाए नेपाली विद्यार्थीले यस्तो भौतार्नु पर्ने नेपाली व्यवसाय चुर्लुम्बर डुबे कसरी जोगाउने हो भन्ने हुँदैन आज पनि यिनीहरूको बहस यही विषयमा हुन्छ र आरोप प्रत्यारोप पनि कस्तो छ लाजै लाग्ने आरोप प्रत्यारोप हुन्छ चीनबाट माओवाद भन्ने फोटोकपी गरेर ल्याएको सिद्धान्त बोकेको एउटा व्यक्ति प्रधानमन्त्री बन्नको लागि मैले इन्डियामा जी हजुरी गर्नलाई मान्छे पठाउँथे भनेर भन्छ अनि अर्को प्रतिपक्ष भन्ने चाहिँ जो रसियाबाट फोटोकपी गरेर ल्याएर लेनिनबाद भनेर चलाइरहेको छ उसले चाहिँ फेरि स्वाधीनता र सार्वभौम सत्ता विरुद्धको कुरो भयो भन्छ लाज लाग्नुपर्ने हुँदैन जाना जान मैले रसियाबाट रसियामै काम नलागेको है लेनिनबाद एमाले भनेको चाहिँ एकीकृत मार्क्सवादी लेनिनवादी हो मार्क्सवाद भने जर्मनीमा काम लागेन लेनिनवाद भनेको रसियामा काम लागेन त्यहाँ दुईटै देशमा काम नलागेको कुराहरू टाकटुक टोपेर मैले नेपालीमा रूपान्तरण गरेर नेपालीमा नेपाली जनतालाई मुर्गा बनाइरहेको छु भन्ने पार्टीका कार्यकर्ता र नेताहरूले अर्को एउटा नेता जुन चीनबाट सिद्धान्तको फोटोकपी हुन्छ चीनमा माओवाद भन्ने छैन अहिले त्यहाँबाट फोटोकपी गरेर ल्याएको नेतालाई सार्वभौम सत्ता र स्वाधीनताको विरुद्धमा भयो भनेर आरोप लगाउँछन् अनि हामी नेपाली जनता चाहिँ त्यही समाचार पढ्न हेर्न बाध्य छ कहिलेसम्म हो यो कहिलेसम्म सहने जता हेर्यो भद्र गोल नै भद्र गोल छ कहिलेसम्म सहने के नेपालका वीर पुर्खाहरूले नेपाललाई स्वतन्त्र स्वाधीन सार्वभौम सत्ता सम्पन्न त्यो अङ्ग्रेजसँग लडे कैयौँ शक्तिहरूसँग लडेर आज नेपाललाई यो अवस्थासम्म ल्याउने जुन सपना देखेर यथार्थमै ल्याइदिए आज हामी विदेशी सिद्धान्तको पिछलग्गु बनाएर आज हामी यो देशलाई खाली छोडिदिने यिनै नेता जसले रसियाबाट फोटोकपी ल्याउँछन् चिनबाट ल्याउँछन् अनि अमेरिकाबाट बेलायत जस्तो बनाउनु पर्ने सिङ्गापुर बनाउनु पर्ने इन्डियाबाट ल्याउनु पर्ने यस्ता खालका नेताहरू जो विदेशी गुलाम हुन् हामीलाई प्रष्ट थाहा छ विदेशी गुलाम हुन् आफू प्रधानमन्त्री बन्न पनि गुलामी गर्छन् र उनीहरू सिद्धान्त पनि गुलामी गरेर लिएर आएका हुन् त्यस्तालाई यो देश खाली छोडिदिएर जाने यो देशमा अब भ्रष्ट नेता ती भ्रष्ट नेताका कार्यकर्ता र त्यो कार्यकर्ताको सिन्डिकेटमा परेको कर्मचारी भ्रष्ट कर्मचारी भ्रष्ट नेता र भ्रष्ट कार्यकर्ता यी तिनवटाको सिन्डिकेटमा यो देश छोडिदिएर जाने हो अब यो देशलाई खाली गरिदिने अथवा परिवर्तनमा लाग्ने के गर्ने हामी चाहन्छौँ परिवर्तन गरौँ परिवर्तन फेरि चिनबाट सिद्धान्त फोटोकपी गरेर ल्याएकोलाई परास्त गर्नलाई हामी इन्डियाको गुलामी गर्छौँ भन्ने खालकोलाई चाहिँ हामी स्वीकार गर्दैनौँ हामी नेपालकै हुनुपर्छ नेपाली नै हुनुपर्छ नेपालको मौलिकवाद सिद्धान्त प्रतिमान यसमा आधारित हुनुपर्छ नेपालको आफ्नै बनाउन सकिन्न भने ए बाबा नेपाली जनता नै हो अमेरिका गएपछि त नासामा पुगेपछि के अरे मङ्गल ग्रहमा पानी छ कि छैन खोज्न सक्दो रहेछ त अवसर पायो भने क्षमता भएका मान्छे त छन् नि त्यस्तै क्षमतावान व्यक्ति युगद्रष्टा हुन्छ उहाँले बनाएको दर्शनवाद सिद्धान्त प्रतिमान सुरुदेखि लास्टसम्म भन्यो भने हाम्रो 11 आयाममा यो राष्ट्रमा पूर्ण प्रतिमान परिवर्तन गरेर यी भ्रष्टहरूलाई च्याप्प च्याप्प समातेर यिनका सम्पत्तिलाई सब खोसेर आजीवन कारावास सजाय गर्ने खालको शक्ति निर्माण गर्नको लागि तपाईँ र हामी अब एक हुनुपर्नेछ यो पनि आयो उसको पछि लाग्ने आज ऊ भाइरल भयो उसको पछि लाग्ने ऊ भाइरल भएको छ उसको पछि लाग्ने कि हामी भाइरलकै पछि लागिरहने कि एउटा दरो प्रतिज्ञा गर्ने कि यो राष्ट्रलाई अगाडि बढाउनको लागि म यो टोलको म यो जिल्लाको म यो अञ्चलको म यो प्रदेशको एक मात्रै सदस्य भएछु भने पनि म लड्छु म अघि बढ्छु भन्ने खालको एउटा अठोट गर्न सकिन्न हाम्रा पुर्खाले त लडेका थिए रगत बगाए आज हामी त्यही पढिरहेका छौँ वा वा भनिरहेका छौँ अङ्ग्रेजसँग त्यसरी लडेरे भक्ति थापाले यसरी लडेरे अमरसिंह थापाले यसरी लडेरे भनेर आज हामीलाई लड्नुपर्ने अवस्था छैन तर बोल्न त सक्छौँ नि हामी स्ट्यान्ड त लिन सक्छौँ नि म यो ठाउँमा मौलिकता पक्षधरलाई मात्रै हुन्छ म यो भ्रष्ट पार्टीका नेता कार्यकर्ताहरूलाई अब चाहिँ यो ठाउँमा प्रवेश दिन्न
अब आउँदो चुनाव आउँदैछ त्यसपछि के चुनाव आउँछ तर म परिवर्तन भइसकेको छु म यो देशबाट यी भ्रष्ट जसले यो देशलाई यो अवस्थामा ल्याइ पुराए इनलाई म अब समर्थन गर्ने छैन र यसलाई समर्थन गर्ने नेता कार्यकर्ता इनलाई चाहिँ म सकेसम्म सामाजिक बहिष्कारमा जान्छु भन्ने खालको हामी अठोटमा जान सक्छौ कि सक्दैनौ त्यस्तो अठोट लिने व्यक्तिहरूको संख्या जब बढ्दै जान्छ नि त्यसपछि बल्ल परिवर्तन सम्भव छ तर आज त्यसको अवस्था साँच्चै भन्यो भने अत्यन्तै दयनीय अवस्था आइसकेको छ नेपाल फेलर स्टेटको रूपमा अगाडि बढ्दैछ एकातिर हेर्ने भने हामी विदेशमा गएर रोजगारी गरेर उताबाट पठाएको रेमिटेन्सको आधारमा देश चलाइरहेको छ भन्छौँ नेपालमा जुन आउँछन् बिहे गर्छन् फेरि जान्छन् बच्चा जन्मेको छ जन्मेको बच्चाले फोटोमा हेरेर बाउ यो हो रे भनेर चिन्नुपर्ने अवस्था छ कति ठुलो सामाजिक समस्या आउनेवाला छ त्यो त भविष्यमा देखाउने छ यति ठुलो सामाजिक आर्थिक राजनीतिक यो सङ्कट आइपरेको छ यसलाई त कोही त हामी अगाडि बढ्नु पर्यो र तपाईँहरूलाई आह्वान छ सोचौँ बुझौँ अध्ययन गरौँ हरे हावा सुरमा दौड्यौँ भने पनि होइन कुनै समय माओवादी बनेर आयो देशै माओवादीमय भयो वारे हो सबै माओवादी अब यही हो तारनार भनेर कुद्यौँ अब त्यसपछि अर्को आयो उसैको पछि लाग्यो त्यस्तो पनि नगरौँ त्यस्तो खालको जुन पिपल पाती टाइपको अथवा थोरै हावा चल्ने बित्तिकै हल्लिहाल्ने पत्कर जस्तो उडेर गइहाल्ने पत्कर जस्तो भन्नेकै कारणले गर्दा पनि सायद यो राष्ट्रमा यो सङ्कट आएको हो कि अब स्ट्यान्ड लियो अध्ययन गरौँ यो देशलाई चाहिने शक्ति के हो यो चाहिने देशलाई चाहिने व्यक्तित्व के हो चाहिने पात्रता के हो त्यस्ता पात्र त्यस्ता व्यक्ति त्यस्तो वाद त्यस्तो सिद्धान्त त्यस्तो प्रतिमान त्यसको अध्ययन गरौँ अध्ययन गरेर आफूलाई सुहाउँदो अब चाहिँ यो बाटो ठिक हो भन्ने लाग्छ भने आउनुहोस् मौलिक जर्किलो पार्टी तपाईँको पात्रता परीक्षण पश्चात शिक्षित प्रशिक्षित दीक्षित बनाएर राज्यको निर्णायक तहमा पुर्याउनको लागि कटिबद्ध छ अब हेरौँ त बल्ल बल्ल विदेश गएर हामीले कमाएर त ल्याएका छौँ दुबई साउदी कतार गएर अलिअलि कमाएर त ल्याएका छौँ अब आर्टिफिसियल इन्टेलिजेन्स र फोर्थ इन्डस्ट्रियल रेभोल्युसन पछि कति नेपालीले रोजगार गुमाउँदैछन् कति बेरोजगार हुने अवस्था छ सानो एउटा कुनै अन्तर्राष्ट्रिय राजनीतिक परिवर्तन भयो भने त्यसको तरङ्गले नेपालीहरूले खान्न पर्ने अवस्था आइसकेको छ त्यस्तो अवस्था भइसकेपछि त अब सोध्नु परेन भोलि कमाउन गएको ठाउँमा लासमा फर्किने अवस्था त दिनमा चारवटा लास त आएकै छ अब त सोच्नु पर्यो त्यही भएर सोचौँ बुझौँ र यो म बाँचुन्जेल हाम्रा इतिहासमा के भए हाम्रो पुर्खाहरूले के गरे पढेको मात्रै छु तर म बाँचुन्जेल कम्तीमा पनि म एउटा राम्रो काम गर्छु म बाँचुन्जेल नेपालको मौलिकतामा आधारित एउटा दह्रो शक्ति निर्माणको लागि म दह्रो खुट्टा टेक्नेछु भन्ने एउटा अठोट तपाईँबाट पनि अपेक्षा छ आउनुहोस् हातेमालो गरौँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छौँ हस् नमस्कार